आज हो मेरो कटिङ सिरिजको डे 46। आज हो चेस्ट डे, फर्स्ट मिल अफ डे। जिम जाने समय हुँदै थियो, सो प्रि वर्कआउट मिल वाङ सप्लिमेन्टबाट पार्सल आएको थियो पिनट बटर। भोलि यो पिनट बटरको रिभ्यू दिन्छु म कस्तो छ भनेर। आज म ट्रेन गर्छु चेस्ट एन्ड सोल्डर। वार्म अप गरेपछि आइसोलेसन मुभमेन्टबाट सुरु गरेँ मैले। टेबल फ्लाइ 3 सेट गरेँ टोटल। अनि कम्पाउन्ड मुभमेन्टको लागि चाहिँ इन्क्लाइन बारबेल प्रेस गरेँ। लगभग 2 महिना जति भइसकेको थियो इन्क्लाइन प्रेस नगरे। 3 सेट गरेँ। 3 सेट नै सेम वेटमा गरेको थिएँ मैले। सोल्डरको कम्पाउन्ड मुभमेन्टको लागि डम्बेल ओभरहेड प्रेस गरेँ टोटल 2 सेट्स 25-25 किलोले 8 to 10 रेपिटेसन। आइसोलेसन मुभमेन्टको लागि ल्याटरल रेजेस 3 सेट्स। आज ट्रेनिङ सेसन सक्यो। वर्कआउट पछि पोजिङ। चेस्ट ट्रेन गरे दिन पोजिङ गर्नु नै मजै छुट्टै हुन्छ। एल क्यारेटिन खान थालेदेखि झन् पम्प पनि एकदमै राम्रो आज जस्तो लाग्छ मलाई। कार्डियो 12 के स्टेप कम्प्लिट भयो आज। पोस्ट वर्कआउट मिल चिकन एन्ड पोटेटो। डे 46 टर्न भोलि फेरि गर्नुपर्छ।